नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। मेट्रो प्याप्सनद्वारा सञ्चालित तथा कालिका एफएमद्वारा प्रसारित यो दूरशिक्षा कार्यक्रममा म नेपाली विषय शिक्षक दयानिधि अर्याल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले पढ्ने पाठ्यवस्तु छ पदवर्ग। भाइ बहिनीहरू, यो पदवर्ग हामीले सानै कक्षादेखि पढ्दै आएको विषयवस्तु हो र यो परीक्षामा कक्षा 9 र 10 को लागि अङ्क 3 को सोधिन्छ र हामीले आज यो पदवर्गमा यो पद भनेको के हो, पदवर्ग अन्तर्गत के कुराहरू पर्छन् अनि यो पदवर्ग कसरी पहिचान गर्ने भन्ने कुराहरू अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, तपाईले स्लाइडमा अब देख्न सक्नुहुन्छ। शब्द वा पद के हो भन्ने बारेमा पहिले हामीले जानकारी लिन्छौँ र त्यसपछि बल्ल हामी यो पदवर्ग पहिचानका कुराहरू गर्नेछौँ। हेरौँ, एक वा एकभन्दा बढी अक्षर मिली बनेको र स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने अर्थयुक्त भाषिक एकाइलाई शब्द भनिन्छ। यसबाट हामीले के बुझ्नु पर्यो भने शब्द एक वा एकभन्दा बढी अक्षर मिलेर बनेको हुन्छ र स्वतन्त्र रूपमा प्रयोग हुन सक्छ र त्यो शब्द अर्थयुक्त हुन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै भाइ बहिनीहरू हेरौँ, सोनाम, पुस्तक, म, सानो, अघि, पछि, लेखेर, तर आदि शब्दहरू। यी शब्दहरू यिनलाई शब्द भनिन्छ। यी अलग अलग रूपमा आएका छन्, यी शब्द भनिन्छ। हेरौँ भाइ बहिनीहरू, शब्द र पदलाई पर्यायवाचीका रूपमा प्रयोग गरिन्छ, तर यी दुईमा सूक्ष्म भिन्नता छ। हामी सामान्यतः भन्दा शब्द र पदलाई पर्यायवाची शब्दको रूपमा प्रयोग गर्छौँ, तर यी दुई बीच थोरै अन्तर चाहिँ हामी पाउँछौँ। त्यो अन्तर के होला भाइ बहिनीहरू? वाक्य स्तरमा प्रयुक्त शब्दलाई नै पद भनिन्छ। अलग अलग रूपमा आएका रूपायन नभएकालाई शब्द भनिन्छ भने जुन वाक्य स्तरमा प्रयुक्त हुन्छन्, वाक्यमा प्रयोग हुन्छन्, त्यति बेला तिनलाई पद भनिन्छ। जस्तै भाइ, घर, जा, ती चाहिँ अलग अलग ती शब्द हुन्। भाइ घर गयो भन्यो भने ती चाहिँ त्यो पदको रूपमा प्रयोग भयो। शब्द वाक्यमा प्रयोग्य नहुन पनि सक्छ, तर पद वाक्यमा प्रयोग्य हुन्छ। यसपछि हेरौँ भाइ बहिनीहरू, शब्द वर्ग वा पद वर्ग भन्ने यो के हो भन्ने कुरा हेरौँ। शब्द वर्ग वा पद वर्ग चाहिँ शब्दले वाक्यमा गर्ने कार्यका आधारमा गरिएको वर्गीकरण हो। शब्दले वाक्यमा यो कार्यका आधारमा गर्ने वर्गीकरणलाई शब्द वर्ग वा पद वर्ग भनिन्छ। शब्दलाई स्रोतका आधारमा वर्गीकरण गर्न सकिन्छ, शब्दलाई बनोटका आधारमा वर्गीकरण गर्न सकिन्छ, शब्दलाई कार्यका आधारमा वर्गीकरण गर्न सकिन्छ। यसरी कार्यका आधारमा गरिएको वर्गीकरण नै शब्द वर्ग वा पद वर्ग हो। शब्दहरूले वाक्यमा आएर विभिन्न काम गर्दछन्। कार्यका आधारमा गरिएको शब्दको वर्गीकरणलाई नै शब्द वर्ग भनिन्छ। हेरौँ भाइ बहिनीहरू, कार्यका आधारमा शब्दहरू नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियाविशेषण, नामयोगी, विस्मयादिबोधक, संयोजक र निपात गरी 9 प्रकारका हुन्छन्। फेरि यहाँ हेरौँ भाइ बहिनीहरू, शब्द वर्गमा 1 मा नाम, 2 मा सर्वनाम, 3 मा विशेषण, 4 मा क्रियापद। अब यी नाम, सर्वनाम, विशेषण, क्रियापदलाई हामी विकारी शब्द वर्ग अन्तर्गत पनि राख्न सक्छौँ भने अर्को हेर्नुहोस् त, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात, यिनीहरूलाई अव्यय अर्थात् अविकारी वर्ग अन्तर्गत राख्न सक्छौँ। भाइ बहिनीहरू, अब हामीले क्रमशः यी जुन 9 भागमा वर्गीकरण गरिएका शब्दका भेद छन्, यिनीहरूको क्रमशः संक्षिप्तमा जानकारी लिने प्रयास गर्छौँ। पद वाक्यमा प्रयुक्त शब्दको वर्ग पहिचान गर्ने उद्देश्य मात्रै रहेको हुनाले यिनीहरूको जस्तै नामको प्रकार, सर्वनामको प्रकार, विशेषणका प्रकार, यी प्रकारहरूतिर हामी जाँदैनौँ।
खालि हामीले कसरी यी शब्दहरू पहिचान गर्ने भन्नेतर्फ मात्रै आज हामी केन्द्रित रहनेछौँ। भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, नाम सुरुमा हामी नाम पढ्छौँ। हेर्नुहोस् त, सोनाम, भरतपुर, सगरमाथा, मानिस, चरो, किताब, नदी, कक्षा, ताती, बथान, माटो, चामल, सुन, दुध, धुवाँ, दया, पढाइ, सौन्दर्य। भाइ बहिनीहरूले यसमा यी नामका विभिन्न प्रकारहरू छन्, यसमा विभिन्न किसिमका नामहरू छन्। अब यो हेरेर यसमा व्यक्तिका नाम छन्, ठाउँका नाम छन्, अनि यो समूह बुझाउने कुरा छ, भाव बुझाउने कुरा छन्, यो अवस्था बुझाउने कुराहरू छन्। त्यसैले नाम भनेको के रहेछ त भाइ बहिनीहरू? हेर्नुहोस् त, कुनै व्यक्ति, वस्तु, ठाउँ, जाति, समूह, पदार्थ, भाव आदि बुझाउने शब्दलाई नाम भनेर चिनिन्छ। अब हामी यो नाम कसरी चिन्ने त वाक्यमा भन्ने कुराहरू हेर्छौँ। कसरी नाम चिन्ने त भन्दा को, कसले, कसलाई भन्ने प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका शब्दहरू नाम हुन्छन्। भाइ घर गयो भन्ने वाक्यमा को घर गयो भन्ने प्रश्न गऱ्यौँ भने उत्तरमा भाइ आउँछ, त्यो भाइ नाम हो। भाइले असल काम गर्यो, कसले असल काम गर्यो? भाइले। फेरि भाइ आयो, त्यो पनि नाम नै भयो। यसरी को, कसले, कसलाई भन्ने प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका शब्दहरू नामपद हुन्छन्। अर्को हेर्नुहोस् त, के, केले, केलाई भन्ने प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका शब्दहरू। गोपालको पढाइ राम्रो छ। के राम्रो छ भन्दा उत्तरमा पढाइ राम्रो छ, पढाइ आउँछ, त्यो पढाइ के हो? नाम हो। कुन ठाउँ भन्ने प्रश्नको उत्तरमा आउने शब्द पनि नाम हुन्छ। हरू जोडिएका सर्वनाम बाहेकका शब्दहरू जस्तै कालाहरू, सेताहरू, गोराहरू भन्ने आयो भने पनि ती नाम हुने गर्छन्। यसै गरी आई, आई, यही, नु, ता, पन, पना, ए, तो आदि प्रत्यय लागेर बनेका शब्दहरू। पढ जोड आई, पढाइ, पढ जोड नु, पढ्नु, कवि जोड ता, कविता, मिठो जोड पन, मिठोपन, सुन्दर प्लस ए, सौन्दर्य, कवि जोड तो, कवित्व, यस्ता प्रत्यय लागेर बनेका शब्दहरू नामपद हुने गर्दछन्। भाइ बहिनीहरू, हामी नाम के हो, नामपद कसरी पहिचान गर्ने भन्ने कुराहरू हेऱ्यौँ। अब हामीले यसपछि सर्वनाम के हो, सर्वनाम शब्द कसरी पहिचान गर्ने भन्ने कुराहरू हेर्छौँ। अब भाइ बहिनीहरूले यो स्लाइडमा देख्न सक्नुहुन्छ, नाम पद के हो भन्ने कुरा हामीले यसमा पढिसकेका छौँ। नामपछि हामी सर्वनामको बारेमा चर्चा गर्छौँ। नामपछि हामी सर्वनामको बारेमा चर्चा गर्छौँ। भाइ बहिनीहरू, सर्वनामको हेर्नुहोस् त, भाइ बहिनीहरूले स्लाइडमा हेर्न सक्नुहुन्छ। श्याम अनुशासित विद्यार्थी हो, ऊ सबैलाई हँसाउँछ। श्याम अनुशासित विद्यार्थी हो, ऊ सबैलाई हँसाउँछ। त्यो ऊ श्यामको सट्टामा प्रयोग भएको छ, अर्थात् नामको सट्टामा प्रयोग भएको छ। मिहिनेती र परिश्रमी मानिसहरू देशका आधारस्तम्भ हुन्, उनीहरूले राष्ट्रको भलो गर्छन्। उनीहरू भन्ने शब्द मिहिनेती र परिश्रमी मानिसहरूको सट्टामा अर्थात् पदावलीको सट्टामा प्रयोग भएको छ, त्यसकारण उनीहरू सर्वनाम हो। सबैजना मिलेर देश बनाऊ, यो हाम्रो चाहना हो। यो चाहिँ सबैजना मिलेर देश बनाऊ भन्ने वाक्यको सट्टामा प्रयोग भएको छ, त्यसैले यो सर्वनाम हो। अब यो सर्वनामको कार्यको आधारमा, सर्वनामको प्रयोगको आधारमा हामी सर्वनामलाई कसरी चिनाउन सक्छौँ भने नाम, शब्द समूह र वाक्यको सट्टामा प्रयोग गरिने शब्द नै सर्वनाम हो। अब सर्वनाम शब्द कसरी चिन्ने भन्ने कुरा आउँछ। सर्वनाम शब्द निश्चित हुन्छन्, सीमित हुन्छन्, तिनलाई याद गरेर नै हामीले सर्वनाम शब्द पहिचान गर्न सक्छौँ। भाइ बहिनीहरू, यो
जुन पदवर्ग अथवा शब्दवर्ग अन्तर्गतका नाम सर्वनाम विशेषण क्रियापदहरू छन् यिनीहरूमध्ये यो सर्वनामको लिङ्गभेद हुँदैन। हेर्नुहोस् त, यी चाहिँ सर्वनाम शब्दहरू हुन्। सर्वनाम शब्दका केही उदाहरण हुन् म, हामी, त, तिमी, तिमीहरू, उहाँ, उनीहरू, त्यसका बहुवचन रूप यो, यी, त्यो, ती, कोही, केही, कतै, को, के, कुन, जो, जे, जुन, जोसुकै, आफू, आफै, स्वयं, यी चाहिँ सर्वनामका केही उदाहरणहरू हुन्। भाइ बहिनीहरू, हामी नाम पढ्यौँ, त्यसपछि अब सर्वनाम पढ्यौँ, अब हामी विशेषण पढ्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, विशेषण सेता हिमालहरू, अग्ला मान्छे, अमिलो कागती, त्यो किताब, पढेको मान्छे, नेपाली व्याकरण, उसको कलम। सेता हिमालहरू, कस्ता हिमालहरू भन्दा सेता भन्ने उत्तर आउँछ, सेता विशेषण हो। अग्ला मान्छे, कस्ता मान्छे, अग्ला मान्छे। अमिलो कागती, कस्तो कागती, अमिलो। त्यो किताब, कुन किताब, त्यो। पढेको मान्छे, कस्तो मान्छे, पढेको। नेपाली व्याकरण, कुन व्याकरण, नेपाली। उसको कलम, कसको कलम, उसको। त्यसकारण यो नामको विशेषता जनाउने शब्द विशेषण हुन्। अब हामी यी उदाहरणहरूका आधारमा, विशेषणको यो कामको आधारमा हामी विशेषणलाई कसरी चिनाउन सक्छौँ हेर्नुहोस् त भाइ बहिनीहरू। अब विशेषणका उदाहरणहरू हेर्नुहोस् त, कालो, तितो, सज्जन, बाठो, प्राचीन, अल्छी, गोलो, लामो, नेपाली, विदेशी जस्ता शब्दहरू। धेरै, थोरै, अलिकति, बढी, प्रशस्त, कम, अधिक जस्ता शब्दहरू। 1, 2, 3, सयौँ, हजारौँ, पहिलो, दोस्रो, दोब्बर, तेब्बर जस्ता सङ्ख्या बुझाउने शब्दहरू। यो, यी, त्यो, ती, सबै, हरेक, प्रत्येक जस्ता यी सार्वनामिक विशेषणका कुराहरू। उसको, उसका, उसकी, मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी, को, का, की, रो, रारी, नो, नानी लागेका भेदक विशेषण हुन्छन्। अब यो आधारमा हामी अब विशेषण कसरी चिन्ने भन्नेतर्फ लागौँ। कुन, कस्तो, कत्रो, कति, कसको आदि प्रश्नको उत्तरमा आउने शब्दहरू विशेषण हुन्छन्। जस्तै जेठो, सेतो, ठुलो, 10, मेरो चाहिँ कुन, कस्तो, कत्रो, कति, कसको भन्ने प्रश्नको उत्तरमा आउने गर्छन्। को, का, की, रो, रारी, नो, नानी लागेका शब्दहरू विशेषण हुन्छन्। जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ बहिनीको, भाइका, उसकी, मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी। भाइ बहिनीहरू, ऊ आयो, ऊ मात्रै आयो, उनी मात्रै आयो भने सर्वनाम हुन्छ। उसको, उसकी आयो भने विशेषण हुन्छ। म मात्रै आयो भने सर्वनाम हुन्छ। मेरो, मेरा आयो भने विशेषण हुन्छ। हामी आयो भने सर्वनाम हुन्छ। हाम्रो आयो भने विशेषण हुन्छ। अर्को हेर्न सक्नुहुन्छ, एको, एका, एकी, ने, तोदो, अन्ते, आरु, आहा, इलो, उवा, अनिए जस्ता प्रत्यय लागेर बनेका शब्द विशेषण हुन्छन्। पढेको मान्छे, अनि त्यसपछि पढन्ते व्यक्ति, सिकारु व्यक्ति जस्ता, अब रसिलो, मलिलो, अनि त्यसपछि दर्शनीय, पठनीय, मननीय जस्ता शब्दहरू विशेषण हुन्छन्। यसका साथै नामका अगाडि आउने दर्शक, सम्बन्धवाचक र प्रश्नवाचक सर्वनामहरू पनि विशेषण हुन्छन्। त्यो केटो भन्दा त्यो सर्वनाम हुन्छ। कुन मान्छे भन्दा कुन, त्यो केटो भन्दा त्यो विशेषण हुन्छ। कुन मान्छे भन्दा कुन विशेषण हुन्छ। त्यसरी बुझ्नु पर्यो। क्रियापद हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले नाम पढ्यौँ, सर्वनाम पढ्यौँ, विशेषण पढ्यौँ। अब हामीले क्रियापद भनेको के हो, यसलाई वाक्यमा कसरी छुट्याउन सकिन्छ भन्ने कुरा हेरौँ। पहिला क्रियापदका केही उदाहरण हेरौँ। गोपालले सुन्तला खायो। यो खायोले काम बुझाएको छ, खाने काम गरेको काम बुझाएको छ। अर्को हेर्नुहोस् त, दिनेश नराम्ररी लड्यो। यो घटना बुझाएको छ। अर्को हेर्नुहोस् त, पहाडहरू अग्ला छन्, अवस्था वा स्थिति बुझाएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यी उदाहरणहरूका आधारमा हामीले क्रियापदलाई कसरी चिनाउन सक्छौँ त, कर्ताले गरेको काम
कर्ताले गरेको काम जस्तै गोपालले सुन्तला खायो, घटेको घटना जस्तै दिनेश नराम्ररी लड्यो, परिस्थिति वा अवस्था विशेषलाई सङ्केत गर्दै पहाडहरू अग्ला छन् त्यो चाहिँ अवस्था हो, सङ्केत गर्दै वाक्यलाई टुङ्गाउन सक्ने पदलाई क्रियापद भनिन्छ। भाइ बहिनीहरू, हामीले अब सारमा के बुझ्नु पर्यो भने क्रियापदले कर्ताले गरेको काम, घटेको घटना, परिस्थिति वा अवस्था विशेषलाई सङ्केत गर्छ र वाक्यलाई टुङ्गाउँछ। वाक्य टुङ्गाउने पद नै क्रियापद हो। यो प्राय वाक्यको अन्तमा आउँछ, तर संयोजकले जोडेको छ भने बीचमा पनि आउन सक्छ। आकाश गर्ज्यो अनि पानी पर्यो, आकाश गर्ज्यो अनि पानी पर्यो भन्ने वाक्यमा गर्ज्यो पनि क्रियापद हो र पर्यो पनि क्रियापद हो। त्यसमा दुईवटा क्रियापद आएका छन्। भाइ बहिनीहरू, हामीले यो विकारी शब्दवर्ग अन्तर्गतका नाम, सर्वनाम, विशेषण, क्रियापद यी चारवटा पदहरूको बारेमा सामान्य चर्चा गऱ्यौँ। अब हामी अविकारी अथवा विकार उत्पन्न नहुने अथवा रूप नचल्ने वर्ग भनेको क्रिया विशेषण वा क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातको बारेमा छोटो चर्चा गर्छौँ। भाइ बहिनीहरू, अब हामी यो अर्को 5औं नम्बरमा हामी के हेर्छौँ भन्दा क्रिया विशेषण जसलाई क्रिया विशेषणलाई भाइ बहिनीहरू क्रियायोगी पनि भनेर चिनाउन सकिन्छ, क्रियायोगी पनि भनेर चिनाउन सकिन्छ। अनि त्यसपछि हामी पढ्छौँ नामयोगी, अनि हामी संयोजक पढ्छौँ, त्यसपछि विस्मयादिबोधक पढ्छौँ, र यो विस्मयादिबोधक पछि हामी अन्तिममा निपात पढ्छौँ। भाइ बहिनीहरू, हामीले नाम, सर्वनाम, विशेषण, क्रियापदको अध्ययन गरिसकेका छौँ। अब हामीले बाँकी के अध्ययन गर्नुपर्ने छ? क्रिया विशेषणले क्रियाको विशेषता जनाउँछ, क्रिया विशेषणले विशेषणको पनि विशेषता जनाउँछ, क्रिया विशेषणले वाक्यको पनि विशेषता जनाउँछ। यो कुरा जान्नु पर्यो। त्यसपछि नामिक पदसँग प्राय जोडिएर आउने र शब्दहरू बीच सम्बन्ध स्थापना गर्ने पदलाई नामयोगी भनिन्छ। बिना, बाहेक, सँग, सित, तिर, तर्फ जस्ता शब्दहरू नामयोगी हुन्। अब त्यसपछि आउँछ संयोजक। पदलाई, पदावलीलाई र वाक्यलाई जोड्ने पदलाई संयोजक भनिन्छ र अनि त्यसैले, यसैले जस्ता शब्दहरू संयोजक हुन्। भने हर्ष, आश्चर्य, शोक, घृणा प्रकट गर्ने त्यस्ता मनोभाव बुझाउने शब्दलाई विस्मयादिबोधक भनिन्छ। विस्मयादिबोधक शब्दको पछाडि प्राय उद्गार चिन्ह प्रयोग गरिन्छ। यसपछि भाइ बहिनीहरूले हेर्नुहोस्, निपात। आफ्नो स्वतन्त्र अर्थ नभएका तर वाक्यमा प्रयोग भइसकेपछि वाक्यमा मिठास उत्पन्न गर्ने पदलाई निपात भनिन्छ। अब हामी यी पक्षहरूको बारेमा फेरि यिनलाई हामीले स्लाइडमा पनि हेर्न सक्छौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, क्रिया विशेषण वा क्रियायोगी के हो त? क्रिया विशेषण वा क्रियायोगी एउटा उदाहरण हेरौँ। भाइ मुसुक्क हाँस्यो। भाइ कसरी हाँस्यो? मुसुक्क हाँस्यो। मुसुक्कले हाँस्यो क्रियापदको विशेषता जनाएको छ। मुसुक्कले हाँसो क्रियापदको विशेषता जनाएको छ, त्यसकारण मुसुक्क क्रियायोगी हो। विद्यार्थीहरू निकै असल छन्। यो निकैले असल विशेषणको विशेषता जनाएको छ, त्यसकारण यो निकै क्रिया विशेषण हो। तिमी अझै माथि जाऊ। यसले यो अझै माथि जाऊले माथि क्रियायोगीको नै विशेषता
बताएको छ, त्यसकारण यो क्रिया विशेषण हो। सौभाग्यवश हामी दुर्घटनाबाट बच्यौँ, यो सौभाग्यवशले वाक्यको नै विशेषता जनाएको छ, त्यसकारण यो क्रिया विशेषण हो। भाइ बहिनीहरू, अब हामी क्रिया विशेषण यी उदाहरणहरूका आधारमा हामीले क्रिया विशेषणलाई कसरी परिभाषित गर्न सक्छौँ भने क्रियापद, विशेषण, क्रियायोगी र वाक्यको समेत विशेषता जनाउने पदलाई क्रियायोगी वा क्रिया विशेषण भनिन्छ। यसरी हामी यसलाई चिनाउन सक्छौँ। परिभाषा हेर्नुहोस् त भाइ बहिनीहरू, क्रियापद, विशेषण, क्रिया विशेषण तथा वाक्यको विशेषता बुझाउन प्रयोग गरिने शब्दलाई क्रिया विशेषण वा क्रियायोगी भनिन्छ। अब हामीले यो क्रिया विशेषण के हो भन्ने कुरा जानिसकेपछि हामी अब केमा जान्छौँ त? यो क्रिया विशेषण कसरी चिन्ने, वाक्यमा क्रिया विशेषणलाई कसरी पहिचान गर्न सकिन्छ भन्ने केही आधारहरू वा तरिकाहरू हामी यसमा हेर्छौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, क्रिया विशेषण कहाँ, कता, कहिले, कतिन्जेल, कति, कतिपल्ट र कसरी आदि प्रश्नको उत्तरमा आउँछ। जस्तै माथि, ऊ माथि गयो, कहाँ गयो, माथि गयो। भाइ 10 कक्षामा पढ्छ, कति कक्षामा पढ्छ, 10 कक्षामा। भाइ मुसुक्क हाँस्यो, कसरी हाँस्यो, मुसुक्क हाँस्यो। इ एर न इन्जेल उन्जेल तैदै तादा एकाले नाले अरितरी हाँ हिले आदि फुर्का जोडिएका शब्दहरू क्रिया विशेषण हुन्छन्। जस्तै हेर्नुहोस् त, पढी, पढेर, पढ्न, पढिन्जेल, पढ्दै, पढ्दा, पढेकाले, पढ्नाले, यसरी, सुस्तरी, यहाँ, कहिले भन्ने जस्ता शब्दहरू क्रिया विशेषण हुन्छन्। अनुकरणात्मक शब्दहरू क्रिया विशेषण हुन्छन्। मुसुक्क, थ्याच्च, प्याच्च, टुप्लुक्का जस्ता शब्दहरू क्रिया विशेषण हुन्छन्। भाइ बहिनीहरू, आज हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद र क्रिया विशेषणको बारेमा चर्चा गऱ्यौँ। भोलि हामीले बाँकी रहेका नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातको बारेमा चर्चा गरेर अध्ययन गरेर अनि त्यसपछि यसको अभ्यासतर्फ लाग्नेछौँ। र यति भन्दै म नेपाली विषय शिक्षक दयानिधि अर्याल यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।